नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ, म श्वेता सिन्हा। साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा सबै यात्रु 6 जनाको मृत्यु। चालक बाहेक सबै यात्रु मेक्सिकन नागरिक। सबै शव काठमाडौँ ल्याइयो, पोस्टमार्टम पछि परिवारलाई जिम्मा दिइने। ललिता निवास लगा हिनामिना प्रकरणमा आज थप 2 जना पक्राउ। हालसम्म पक्राउ परेको संख्या 14 पुग्यो। सिआइबीद्वारा अनुसन्धान जारी। मिटर ब्याज पीड़ित सम्बन्धमा गठित जाँचबुझ आयोगको म्याद 3 महिना थप्ने मन्त्री परिषदको निर्णय। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोक्यो। अविरल वर्षा र बाढीले उत्तर भारतका 7 राज्य र दिल्लीमा ठूलो क्षति। राजधानी दिल्ली लगायतका केही राज्यमा सतर्कता अपनाउन मौसम विभागको चेतावनी। र महिला तथा पुरुष क्लब लिग भलिबल प्रतियोगितामा न्यू डायमन्ड स्पोर्ट्स क्लबको लगातार 3रो जित। एभरेस्ट भलिबल क्लबलाई पराजित गर्दै एपिएफ विजयी। समाचार अब विस्तारमा। सोलुखुम्बुमा आज भएको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन हुने भएको छ। सोलुखुम्बुको सुर्केबाट काठमाडौँको लागि उडेको मनाङ एयरको हेलिकप्टर आज बिहान सोलुखुम्बुको लिखु पिके गाउँपालिका 5 लामजुरा पासको चिहान डाँडामा दुर्घटनामा परेको थियो। घटनाबारे छानबिन गर्न सरकारले उच्च स्तरीय समिति गठन गर्ने भएको हो। दुर्घटनामा मृत्यु भएका सबै 6 जनाकै शव साँझ काठमाडौँ ल्याइएको छ। पहिलो पटक 4 जनाको र त्यसपछि अर्को हेलिकप्टरबाट 2 जनाको गरी 6 जनाकै शव काठमाडौँ ल्याइएको हो। शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएपछि सम्बन्धित पक्षलाई शव जिम्मा लगाइने त्रिभुवन विमानस्थल कार्यालयले जनाएको हो। सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 लामजुरा काँडेमा मंगलबार बिहान भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा चालक सिबी गुरुङ सहित 6 जनाको मृत्यु भएको थियो। मृतक चालक गुरुङ बाहेक 5 जना मेक्सिकोका एकै परिवारका नागरिक भएको पुष्टि भएको छ। यसमा आज बिहान सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थल नजिकै सुर्के भन्ने स्थानबाट मनाङ एयरको हेलिकप्टर 5 जना मेक्सिकन नागरिक र चालक दल सहित 6 जना त्यो हेलिकप्टरमा सवार हुनुहुन्थ्यो। त्यो हेलिकप्टर बिहान 10:05 सुर्के भन्ने ठाउँबाट उडेको, काठमाडौँको लागि उडेको, र उडेको 8 मिनटपछि लिखु पिके गाउँपालिका वडा नम्बर 5 लामजुरा काँडे भन्ने स्थानमा दुर्घटना भएको छ। र त्यसमा सवार 6 जना यात्रुहरू को चाहिँ दुःखद निधन भएको छ। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मंगलबार बिहान भएको हेलिकप्टर दुर्घटना बारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्ने बताउनु भएको छ। हवाई सहित कुनै पनि किसिमका दुर्घटना हुन हुन्न र त्यसमा नागरिकले ज्यान गुमाउने अवस्था आउन नदिने सरकारले काम गरिरहेको भन्नुहुँदै मन्त्री किरातीले बुधबारसम्ममा छानबिन समिति बन्ने बताउनुभयो। मंगलबार बिहान 10:05 उडेको हेलिकप्टर उडानको 8 मिनटमा नै सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 लामजुरा काँडेमा दुर्घटनामा पर्यो। दुर्घटनास्थलबाट शव काठमाडौँ ल्याउन बिहानैबाट प्रयास भए पनि प्रतिकूल मौसम लगातार बाधक बनेको थियो। अपराह्न मौसममा सामान्य सुधार भएपछि 3 वटै सुरक्षा निकाय, स्थानीय प्रशासन र स्थानीयवासीको प्रयासबाट घटनास्थलसम्म शव पुगेर संकलन सम्भव भएको थियो। क्यामेरा पर्सन राम थापा र कुमार शर्माका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन काठमाडौँ। ललिता निवास जग्गा प्रकरणमा आज प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तत्कालीन नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण दास मिश्रलाई पक्राउ गरेको हो। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा थप 2 पूर्व कर्मचारी मंगलबार पक्राउ परेका छन्। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण दास मिश्रलाई काठमाडौँबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्यूरोले जानकारी दिएको छ। मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरेर सरकारी जग्गा व्यक्तिको बनाउन नक्कली फाइल खड़ा गरी नासु पौडेल हुँदै प्रमुख मालपोत अधिकृत कलाधर देउजा समक्ष पेश गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्।
यो सँगै यस प्रकरणमा सचिव कृष्ण बहादुर राउत, पूर्व सहसचिव सुधीर कुमार शाह र भाटबटेनी सुपर मार्केटका संचालक मीन बहादुर गुरूङ सहित पक्राउ पर्नेको संख्या 14 जना पुगेको छ। सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्यका अनुसार यो प्रकरण संगठित रूपमा कृत्य भएको देखिएकोले अदालतबाट म्याद लिएर थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। प्रकरण छानबिनका क्रममा आवश्यकता अनुसार संलग्नताको आधारमा पक्राउ पर्ने कार्य धम्माधम भइरहेको उहाँले बताउनुभयो। ललिता निवास प्रकरणमा हालसम्म 14 जना पक्राउ पर्नु भएको छ। विशेष गरेर ललिता निवासको सरकारी जग्गा कृत्य सम्बन्धमा विभिन्न 4 छुट्टा छुट्टै मुद्दाहरू दर्ता भएका छन् र ती 4 मुद्दामा अनुसन्धानहरू एकैपटक अगाडि बढिरहेको छ र यो 4 मुद्दालाई टोटल्ली जोडेर हेर्दाखेरि चाहिँ संगठित रूपमा कृत्य भएको अवस्था देखिन्छ। अनि त्यसै आधारमा चाहिँ अहिले अनुसन्धान प्रक्रियाहरू हामीले अदालतबाट संगठित अपराधमा म्याद लिएर थप अनुसन्धानको कार्यहरू भइरहेको अवस्था छ। आवश्यकता अनुसारको जो जसको इन्भल्भमेन्ट देखिन्छ यो सरकारी साथ कृत्य गरेर यो जग्गा हिनामिना गर्ने काम पार्टहरूमा ललिता निवासको सरकारी जग्गा कृत्य सम्बन्धमा विभिन्न 4 मुद्दा दर्ता भएका छन्। उनीहरूमाथि सरकारी छाप दस्तखत कृत्य गरेको, जग्गा फिर्ता गरेको नाम, नक्कली मही खडा गरेर गुठी खडा गरेर जग्गा हिनामिना गरेको आरोप प्रहरीको छ। प्रहरीका अनुसार ती 4 मुद्दा एकमुष्टमा संगठित कृत्य देखिएको छ। विक्रमसम्म 2049 सालदेखि 2069 सम्ममा ललिता निवासको 143 रोपनी जग्गा लिखित कृत्य गरी हिनामिना भएको सार्वजनिक भएको थियो। क्यामेरामा प्रधुन मिश्रको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारी जग्गामा अनियमितता गर्नेमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ पाल्पाले आयोजना गरेको पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री नेपालले ललिता निवास जग्गा प्रकरण लगायत सरकारी जग्गामा भ्रष्टाचारसँग जोडिएका कसैलाई पनि उन्मुक्ति दिन नहुने प्रश्न पार्नुभयो। ललिता निवास जग्गा प्रकरणमा जोसुकै दोषी देखिए पनि कारवाही हुनुपर्ने बताउनुहुँदै उहाँले आफू लगायत पूर्व प्रधानमन्त्री धेरैको नाम जोडिएको सत्य तथ्य छानबिन गरी बाहिर ल्याउनु पर्छ भन्नुभयो। भ्रष्टाचारमा जोडिएका दोषी कोही पनि उम्कन नहुने भन्दै नेता नेपालले जग्गा अनियमितता र भ्रष्टाचारका विषयमा आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। लिएर यो मुलुक हाँक्ने काम गरेको छु, अनेकौं बाधा व्यवधानका बीचमा पनि दूरगामी महत्वका कामहरू गरिएको छ। शान्ति प्रक्रियाका विषय मात्र होइन, माओवादी सेनाको व्यवस्थापनको कुरा मात्रै होइन, निजगढ विमानस्थल निर्माण गर्नुपर्छ भन्ने कुरामा कसैले निर्णय गर्ने काम आठ नगरेको अवस्थामा त्यो निष्कर्षमा पुर्याउने काम मेरै पालामा भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको बताउनु भएको छ। एमाले बागमती प्रदेश संगठन कमिटिको बैठकलाई आज पार्टी कार्यालय च्यासलमा सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार परिवर्तन गर्नेतर्फ एमालेको ध्यान नभएको बताउनु भएको हो। मिटर ब्याजे सम्बन्धी कानूनलाई अघि नबढ़ाउने र त्यसको दोष प्रतिपक्षीलाई लगाउने काम सरकारले गरेको आरोप उहाँले लगाउनुभयो। एमालेलाई पराजित गर्न चौतर्फी घेराबन्दी र आक्रमण भएको भन्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमत ल्याएर एकल सरकार बनाउने जिकिर गर्नुभयो। मिशन 84 भनेको 51% भन्दा माथि हो। मिशन 51% कम्तीमा हरेक ओडामा मिशन 51% हरेक ओडामा हाम्रो 51% भन्दा माथिको स्थिति र हैसियत हुनुपर्छ। अनि त्यो मिशन कम्युनिस्ट पार्टी नभई त्यो कसरी हुन्छ? संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक भोलि बस्दैछ। पार्टीको विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने भए पनि करिब 11 महिनापछि औपचारिक रूपमा बैठक भोलिदेखि बस्न लागेको हो। नेपाली कांग्रेसको विधानले पार्टीले गर्ने हरेक गतिविधिको औपचारिक निर्णय केन्द्रीय समितिको बैठकबाट गर्नुपर्ने व्यवस्था गरेको छ। अघिल्लो वर्षको भदौदेखि केन्द्रीय समितिको पूर्ण बैठक बस्न नसक्दा पार्टीले केन्द्रीय समितिको विकल्पमा केन्द्रीय कार्य सम्पादन समितिबाट निर्णय गर्दै आएको छ।
छ। भोलिदेखि शुरू हुने केन्द्रीय समितिको बैठकको तयारीका लागि आज सभापति शेरबहादुर देउवा र पार्टीका पदाधिकारीहरू बीच अनौपचारिक छलफल भएको छ। भोलिदेखिको बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनेदेखि विभाग गठन र मातृ संगठनको अधिवेशनको विषयलाई पनि टुङ्गो लगाउनुपर्ने नेताहरूले जानकारी दिनुभएको छ। विज्ञापनपछि अब बाँकी समाचार। मिटर ब्याज पीड़ितलाई न्याय दिन आवश्यक कानूनी व्यवस्था गर्न सरकारले ल्याएको विधेयक संसदमा अघि बढ्ने भएको छ। संसदको अधिवेशन नचलेको बेलामा यसअघि सरकारले ल्याएको अध्यादेश संसदबाट पारित हुन नसकेपछि सो सम्बन्धी कानूनी व्यवस्था निष्क्रिय भएको छ। तर सरकारले यस सम्बन्धी विधेयकलाई यसअघि नै संसदमा दर्ता गराइसकेकोले सो विधेयक प्रक्रियागत रूपमा अघि बढ्ने भएको हो। गत असार 20 गते सरकारले मिटर ब्याजी पीड़ितलाई सम्बोधन गर्न ल्याएको अध्यादेश निष्क्रिय भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गर्दा संविधानले निर्धारण गरेको समय सीमाभित्र सो अध्यादेश प्रक्रियागत रूपमा अघि बढ्न सकेको थिएन, जसका कारण अध्यादेश निष्क्रिय भए पनि सरकारले संसदमा दर्ता गरेको विधेयक भने प्रतिनिधि सभामा विचाराधीन अवस्थामा नै रहेको छ। त्यसैले विधेयकलाई प्रक्रियागत रूपमा अघि बढाउन कुनै अडचन नहुने संसद सचिवालयको भनाइ छ। विधेयक संसदमा विचाराधीन रहेकै कारण संसद सचिवालयले सोमबारको बैठकमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई बैठकको कार्यसूचीमा नै राखेको थियो। एउटा दुविधा जस्तो भएको देखिन्छ, खास गरी अध्यादेश आयो, अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक जुन थियो, अध्यादेश यता निष्क्रिय भइसक्यो 60 दिनभित्र प्रतिस्थापन हुन नसकेर, अनि उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक चाहिँ के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अलिकति भनौँ न दुविधा जस्तो चाहिँ देखियो यो बिचमा। तर त्यस्तो दुविधा नै हुनुपर्ने अवस्था होइन, किन भन्दाखेरि अध्यादेश चाहिँ 60 दिनभित्र संवैधानिक व्यवस्था बमोजिम निष्क्रिय हुन पुग्यो। संसदमा अथवा सङ्घीय संसदमा विधेयक दर्ता भइसके पश्चात उक्त विधेयक चाहिँ सङ्घीय संसदमा विचाराधीन रहेको हुन्छ। यो जुन मुलुकी ऐनसहित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जुन विधेयक छ, त्यो विधेयक राष्ट्रिय सभामा प्रस्तुत भएर त्यहाँको सन्देशसहित प्रतिनिधि सभामा टेबल भएको विधेयक हो। यो यति बेला प्रतिनिधि सभामा विचाराधीन छ। यो विधेयक जबसम्म सरकारले फिर्ता लैजाँदैन तबसम्म यो विधेयक विचाराधीन नै हुन्छ र यसले विधेयकको जुन प्रक्रिया पुरा गर्नुपर्ने हो त्यो प्रक्रियामा नै रहन्छ। गत वैशाख 18 गते मिटर ब्याजी पीड़ितहरूसँग भएको सहमति अनुसार सरकारले वैशाख 20 गते मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 ल्याएको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गत असार 5 गते राष्ट्रिय सभामा दर्ता गर्नुभएको थियो। राष्ट्रिय सभाले असार 15 दफावार छलफल गरी सोही दिन पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। प्रतिनिधि सभामा गत असार 18 सो विधेयकमाथि सैद्धान्तिक छलफल भए पनि त्यसपछिका बैठकहरूमा एमाले गरेको अवरोधका कारण थप छलफल हुन सकेको छैन। अध्यादेश संसदमा दर्ता भएको 60 दिनभित्र पारित गर्नुपर्ने व्यवस्था छ। 60 दिनभित्र पारित हुन नसके अध्यादेश खारेज हुने प्रावधान छ। दुवै सदनबाट प्रतिस्थापन विधेयक पारित हुन नसकेपछि अध्यादेश निष्क्रिय भए पनि विधेयक भने निष्क्रिय हुने संवैधानिक व्यवस्था छैन। राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका कारण सो विधेयक प्रक्रियागत रूपमा अघि बढ्न लागेको हो। तर विधेयक विचाराधीन नै अवस्थामा छ, अध्यादेश पनि निष्क्रिय भएको त, विधेयक त निष्क्रिय भएको होइन नि। विधेयक कति बेला निष्क्रिय हुन्छ भन्ने सन्दर्भमा त संविधानमा स्पष्ट व्यवस्था छ। जस्तो प्रतिनिधि सभाको कार्यकाल सकिएको अवस्थामा प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक निष्क्रिय हुन्छ, उत्पत्ति भएर प्रक्रियामा रहेको कुनै पनि विधेयक निष्क्रिय हुन्छ। त्यसै गरेर राष्ट्रिय सभामा उत्पत्ति भए पनि त्यो विधेयक यदि प्रतिनिधि सभामा विचाराधीन छ भने त्यो पनि निष्क्रिय हुन्छ। लगायतका विभिन्न प्रावधानहरू संविधानमा स्पष्ट छन्, तर संविधानमा र अहिलेको नियमावलीमा यो कुरो स्पष्ट छैन कि प्रतिस्थापन गर्न आएको विधेयक अहिले खास गरी अध्यादेश प्रतिस्थापन गर्न आएको विधेयक अध्यादेश निष्क्रिय हुने बित्तिकै त्यो पनि निष्क्रिय हुन्छ भनेर चाहिँ त्यस्तो व्यवस्था चाहिँ छैन। अध्यादेश निष्क्रिय भए पनि विधेयक विचाराधीन रहेको हुँदा सरकारले संसदको आगामी बैठकमा सो विधेयकलाई अघि बढाउने तयारी गरेको छ। सरकारले अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्तो गम्भीर कार्यलाई फौजदारी कसुर कार्य गरी त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई सजाय दिने गरी सरकारले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको थियो।
यता सरकारले मिटर ब्याज पीडित सम्बन्धमा गठित जाँचबुझ आयोगको म्याद 3 महिना थप्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आयोगको म्याद 3 महिना थप्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। गत चैत्र 20 गते सरकारले मिटर ब्याज पीडितको समस्या समाधानको लागि विशेष अदालतमा पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। यस्तै सरकारले धानको न्यूनतम समर्थन मूल्य पनि तोकेको छ। धानको मूल्य पहिलाभन्दा 250 रुपियाँ बढी तोकिएको छ। आज खास गरेर कृषि मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य तोक्ने काम भएको छ र अहिले मोटा धानको प्रति क्विन्टल 3,198 र मध्यम धानको प्रति क्विन्टल 3,365 रुपियाँ समर्थन मूल्य तोकिएको छ। यो पहिलाभन्दा 250 रुपियाँ बढी हो। त्यसै गरेर यो हाम्रो गृह मन्त्रालयको प्रस्तावमा यो अनुचित लेनदेन जुन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग बनाएको थियो हाम्रो, त्यो आयोगको म्याद थप्ने भन्ने एउटा निर्णय गरिएको छ। र त्यसै गरेर हामीले चाहिँ यसमा यो अहिले जुन निजामा सङ्घीय निजामती सेवा ऐन अनुसार सचिव पदको एउटा हाम्रो वरियताका आधारमा सचिव पद बढुवा भएको छ र यसमा लक्ष्मी कुमारी बस्नेत नेपाल सरकारको सचिव पदमा बढुवा हुनुभएको छ। र त्यसै गरेर आज साह्रै दुःखद घटना तर हामी सबैलाई थाहा छ, मेक्सिकोका नागरिकहरू बोकेको एउटा हाम्रो मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ। यसप्रति अब मध्यप्रदेशको बैठकले सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ, ज्यान गुमाउनेहरूप्रति, र यसमा पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा एउटा छानबिन समिति गठन गरिएको छ र यो दुःखद घटनाका विषयमा पनि हाम्रो मन्त्री परिषदको बैठकले श्रद्धाञ्जली व्यक्त गरेको छ। यसगरी मन्त्री परिषदको बैठकले निजामती सेवाको सचिव पदमा लक्ष्मी कुमारी बस्नेतलाई बढुवा गरेको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 विभिन्न शीर्षकमाथिको छलफल आज सकिएको छ। आगामी बैठकमा उक्त शीर्षकमाथि उठेका प्रश्नको जवाफ बुधबार दिइनेछ। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रपति, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, रक्षा मन्त्रालय, गृह मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय लगायतका विभिन्न 16 मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल भयो। विनियोजन विधेयकमाथि खर्च कटौतीको प्रस्ताव पेश गर्दै राष्ट्रिय सभाका सदस्यहरूले अहिलेको बजेट नीति तथा कार्यक्रम अनुसार नआएको बताउनु भएको छ। त्यस्तै पहुँचवाला नेता वा मन्त्रीको क्षेत्रमा बजेट केन्द्रित भएको भन्दै न्यायिक वितरणमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले योजना बिना पनि विविध शीर्षकमा धेरै रकम राखिएकोले तजबिजीका आधारमा खर्च गर्न सरकार तत्पर रहेको भन्दै विविध शीर्षकको खर्च घटाउन माग गर्नुभएको छ। यसैबीच बैठकले राष्ट्रिय सभाका पूर्व सदस्य लालकाजी गुरूङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। गुरूङको असार 23 गते 83 वर्षको उमेरमा निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक असार 27 गते बुधबार बिहान 11 बजे बस्नेछ। आज जुलाई 11 तारीक अर्थात विश्व जनसंख्या दिवस। यस वर्ष लैंगिक समानतालाई बनाऊ अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाको आवाज भन्ने नाराका साथ विश्वभर मनाइएको छ। नेपालमा पछिल्लो समय सुविधा खोज्दै गाउँबाट शहर र पहाड़बाट तराई झर्नेको संख्यामा वृद्धि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विश्व जनसंख्या दिवसको अवसरमा सार्वजनिक गरेको कार्यक्रम अनुसार तराईको 22 जिल्लामा 1,56,34,000, पहाड़ी क्षेत्रमा 1,17,57,000 र हिमाली क्षेत्रमा 17,72,000 मात्रै जनसंख्या रहेको छ। मुलुकको कुल भूगोल मध्ये तराई 17%, पहाड़ी क्षेत्र 68 र हिमाली क्षेत्रले 15% क्षेत्र ओगटेको भए पनि सबैभन्दा बढी जनसंख्या तराईमा छन्। सुगम ठाउँमा बस्न चाहना राख्नेको संख्या बढ्दा शहर तथा तराई क्षेत्रमा बढी केन्द्रित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले बताउनुभयो। पहाड़ी र हिमाली क्षेत्रमा विकासका पूर्वाधार, व्यापारको सुविधा लगायतका सेवा विस्तार गरी अव्यवस्थित बसाइसराईको प्रक्रियालाई रोक्न आवश्यक रहेको मन्त्री बस्नेतको भनाइ छ। राम्रो हस्पिटल नहुने अथवा स्वास्थ्य केन्द्र नहुने, शिक्षा प्राप्तिलाई समस्या हुने, रोजगारी नपाउने आदि कारण भएको मान्छे सर्वतान्त्र पनि भएका छन्। त्यसलाई सरकारले दिनुपर्छ र कम्तीमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हामीले बहन गरेका छौँ।
संयुक्त राष्ट्रसंघले विश्वको जनसंख्या 5 अर्ब पुगेपछि जनसंख्यालाई विश्वव्यापी बहसको विषय बनाएको थियो र 1989 संयुक्त राष्ट्रसंघले जनसंख्या 5 अर्ब पुगेकै दिन अर्थात अर्को वर्षको जुलाई 11 विश्व जनसंख्या दिवस मनाउने निर्णय गरेको हो। त्यसै अनुसार 1990 जुलाई 11 विश्वमा जनसंख्या दिवस मनाउन थालिएको हो। तर अहिले विश्वको जुनसुकै मुलुकमा पनि सानो आकारको अवधारणालाई स्वीकार गरेका कारण जनसंख्या घट्दै गएको छ। नेपालको जनसंख्या पनि 2058 करिब 1,31,00,000 थियो, 2068 बढेर 2,64,00,000 भन्दा बढी पुग्यो, तर 2078 सालमा आइपुग्दा थोरै मात्र बढेर 2,91,64,578 रहेको छ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँलाई पुनः स्वागत छ। इलाम जिल्लामा जोडिएका नेपाल भारत सीमा क्षेत्रका 6 स्थानमा सीमा सुरक्षा पोस्ट स्थापना गरिएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बढेसँगै सो क्षेत्रको सुरक्षा व्यवस्थामा सुदृढीकरण सुरु गरिएको हो। सूर्योदय नगरपालिका 2 स्थित पशुपति नगरमा सशस्त्र प्रहरीको पहिलो सीमा सुरक्षा पोस्ट स्थापना गरिएको थियो। 3 वर्ष अघि स्थापना भएको सीमा सुरक्षा पोस्टलाई गुल्ममा प्रस्ताव गरिएको छ। प्रहरी निरीक्षकको नेतृत्वमा रहेको पशुपति नगरमा डीएसपीको नेतृत्वमा अहिले पोस्ट सञ्चालनमा रहेको छ। पशुपति नगर बाहेक इलामको नेपाल भारत सीमा क्षेत्रको 6 स्थानमा सीमा सुरक्षा पोस्ट स्थापना गरिएको छ। सशस्त्र प्रहरीको पोस्ट स्थापना गरेपछि सीमा क्षेत्रमा बसोबास गर्ने बासिन्दा खुसी भएका छन्। पर्यटनको प्रचुर भावना भएको नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा व्यवस्था भएपछि पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेको माइजोगमाईका सञ्जीव थामीले बताउनुभयो। नेपालको तर्फबाट पनि सशस्त्र प्रहरी बल बिओपी खडा भए सँगसँगै हामीलाई पनि छाती फुलाएर हिँड्ने एउटा आँट पनि प्राप्त भएको छ र त्यो सँगसँगै चोरी तस्करी पनि यहाँ अन्त्य भएको महसुस भएको छ। खुला सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मी नहुँदा भारतीय सीमा सुरक्षा बल एसएसबीको हप्की धप्की सहनु पर्ने अवस्थाबाट नेपाली नागरिक मुक्त भएका छन्। सीमा क्षेत्रमा समन्वय गर्ने प्रशासन उपस्थित भएपछि विकास निर्माण र पर्यटन प्रवर्धनको काममा सहयोग पुगेको छ। पर्यटकको गन्तव्य स्थल रहेको सीमा क्षेत्रमा अहिले निर्बाध रूपमा पर्यटकहरू आवत जावत गर्न पाएका छन्। नेपालका तर्फबाट समन्वय र सहकार्य गर्ने दरिलो सरकारको टोली पाएसँगै पर्यटन व्यवसाय गर्न सहज भएको पर्यटन व्यवसायी प्रवीण तिमसिनाले बताउनुभयो। सुरक्षाको दृष्टिकोणले पनि यो धेरै सुरक्षित भएको अनुभव भएको छ भने अर्कोतर्फ यात्राको क्रममा पनि यहाँ भएका नेपाल सरकारका विभिन्न 3 तहका सरकार अन्तर्गत गरिएका लगानीले गर्दाखेरि यहाँको पद मार्ग अब धेरै स्तर उन्नति भएको पाइयो। इलामको नेपाल भारत सीमा क्षेत्र 52.5 किलोमिटर लामो रहेको छ। रोङ गाउँपालिकाको सलकपुर, सूर्योदय नगरपालिकाको समालबुङ, 26 पशुपति नगर, सन्दकपुर गाउँपालिकाको कालपोखरी र माइजोगमाई गाउँपालिकाको जौबारीमा सीमा सुरक्षा पोस्ट स्थापना गरिएका छन्। सीमा सुरक्षा पोस्टमा खटिएका सशस्त्र प्रहरीले सीमा सुरक्षा सहित अपराध, चोरी तस्करी, विपद व्यवस्थापन र जनचेतनाका काममा सक्रिय रहेका छन्। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम। हुलाक कार्यालय अन्तर्गत हुलाक बचत ब्याङ्कको खातामा रहेको बचत रकम राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गर्न शुरू गरिएको छ। वाणिज्य ब्याङ्कमा रकम हस्तान्तरण गर्नका लागि सरकारले असार 29 गतेसम्म हुलाक बचत खाताका कारोबार पनि रोक्का गरेको छ। नयाँ आर्थिक वर्ष शुरू भएसँगै अब हुलाक बचत ब्याङ्कका बचतकर्ताहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ब्याङ्किङ सुविधा पाउनेछन्। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट मार्फत हुलाक बचत बैंकका खातालाई नेपाल सरकारको क वर्गको राष्ट्रिय वाणिज्य बैंकलाई हस्तान्तरण गर्ने र हुलाक बचत बैंक खारेज गर्ने व्यवस्था गरेको थियो। सोही व्यवस्था अनुसार नै सरकारले आर्थिक वर्ष शुरू नहुँदै हुलाक बचत बैंकको खाता नेपाल राष्ट्रिय वाणिज्य बैंकमा सार्ने प्रक्रिया अघि बढाएको हो। देशभरिका जिल्ला सदरमुकाममा रहेका राष्ट्रिय वाणिज्य बैंकमा हुलाक बचत बैंकका खाता हस्तान्तरण गर्न शुरू गरिएको छ। यसका लागि असार 29 गतेसम्म हुलाक बचत खाताका कारोबार पनि रोक्का राखिएको छ। अहिले चाहिँ हामीले राष्ट्रिय वाणिज्य बैंकसँग हुलाक सेवा विभागले एउटा सम्झौता गरिसकेको छ खाता स्थानान्तरण गर्नको लागि। त्यो सम्झौता अब कार्यान्वयनको चरणमा सुरु हुँदैछ। पहिला उहाँहरूले विवरण तयार गर्दै हुनुहुन्छ, ब्यालेन्स सिट नबनाइकन गर्ने कुरो भएन, जिल्लाहरूले ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ। केन्द्रीय धनादेश कार्यालयका विवरण अनुसार 68 जिल्लामा हुलाक बचत बैंक सञ्चालनमा ल्याइए पनि 3 जिल्लाहरू डोल्पा, गोर्खा र मुस्ताङमा भने बचतकर्ता छैनन्। यस्तै बारा, रौतहट, बझाङ लगायतका केही जिल्लामा बचत खिनामिना भएको पाइएको छ।
बचत हिनामिना भएको रकम सम्बन्धित बाटै असुल उपर गर्ने र हिसाब नमिलेका खाताहरू हस्तान्तरणमा भने केही समय लाग्ने देखिएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। 12 जिल्लामा अलिकति अलमल छ भन्ने आएको छ अहिलेसम्मको अवस्था। अब त्यसमा थपिएला अथवा मिलेर घटेर आउला होइन, त्यो पनि होला। जब चाहिँ हामी प्रवेश गर्छौँ त्यो एक्सेलमा राखेर मिलाउँदै जान्छौँ अनि कसैसँग माग गर्छौँ विवरण मिल्दै पनि जान्छ। त्यो हिसाबले मलाई लाग्छ 3-4 महिनामा सबै क्लियर हुन्छ भनेर, र काम नसकिन्जेल फेरि कानुनलाई खारेज गर्न नि भएन। यी दुइटै कुरालाई बिचमा रहेर सन्तुलित हिसाबले मन्त्रालय अगाडि बढेको। 2034 सालबाट सरकारले ब्याङ्किङ सुविधा नपुगेका जिल्लाहरूमा ब्याङ्किङ सेवाको सहज पहुँच पुर्याउन हुलाक बचत ब्याङ्कको अवधारणा अघि सारेको थियो। देशका विभिन्न 65 हुलाक बचत ब्याङ्कमा 60,508 जना बचतकर्ता रहेका छन्। करिब 1,31 करोड रुपियाँ बचत संकलन छ। जनशक्ति र समय समेत कम लाग्ने भएपछि कपिलवस्तुका किसानहरू आधुनिक खेती प्रणालीतर्फ आकर्षित हुन थालेका छन्। उत्पादन लागत घटाई आमदानी बढाउन कपिलवस्तुका किसानले परम्परागत सिप र प्रविधिको ठाउँमा नयाँ यन्त्र र उपकरणको प्रयोग बढाउन थालेका हुन्। कृषि औजार तथा उपकरणमा दिइने सरकारी अनुदानले किसानलाई यान्त्रिकरणतर्फ लाग्न प्रोत्साहित गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको धान सुपर जोन कार्यक्रममा सम्मिलित किसानले 50% अनुदानमा यान्त्रिक उपकरण वितरण गरिएको परियोजना एकाइ कार्यालय कपिलवस्तुले जनाएको छ। यान्त्रिकरण मार्फत कृषि कार्यलाई सहज बनाउने, लागत घटाउने र उत्पादन वृद्धि गर्ने उद्देश्यले परियोजनाले कस्टम हायरिङ र पोस्ट हार्भेस्ट सेन्टरको स्थापना गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाईको 50% अनुदानमा 2 ठाउँमा कस्टम हायरिङ सेन्टर स्थापना गरिएको छ। कस्टम हायरिङ सेन्टरमा कृषकलाई आवश्यक पर्ने सम्पूर्ण उपकरण उपलब्ध गर्दै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एकाइ कार्यालय कपिलवस्तुका प्रमुख तथा वरिष्ठ कृषि अधिकृत सहसराम चौधरीले बताउनु भएको छ। कपिलवस्तु जिल्लामा हाल हेर्दाखेरि कृषि यान्त्रिकरणमा धेरै फड्को मारिसकेछ र नयाँ नयाँ यन्त्र उपकरणको कस्टम हायरिङ सेन्टर पनि स्थापना भएको छ। कृषि पेसा सम्मानजनक पेसाको रूपमा स्थापित गर्न तथा आधुनिक प्रविधिहरूको अवलम्बन गर्नका लागि कस्टम हायरिङ सेन्टर स्थापना गरिएको हो। बाली वस्तुको उत्पादनदेखि भण्डारणसम्म आवश्यक पर्ने सबै प्रकारका मेसिनरी औजार तथा उपकरणको सेट सहित भाडामा उपलब्ध गराउने केन्द्र नै कस्टम हायरिङ सेन्टर हो। कस्टम हायरिङ सेन्टरले किसानको खर्च र समय दुवै जोगाएको साना किसान सहकारी संस्था मोतीपुरका अध्यक्ष भीम प्रसाद सापकोटाले बताउनुहुन्छ। एउटा धान रोप्ने मिसिन हामीले सदुपयोग गर्न सकेका छैनौँ, अरू हाम्रो चाहिँ सबै यहाँ सदुपयोग भएको छ। सुपर जोन क्षेत्र तथा सम्पूर्ण कपिलवस्तु जिल्लाका लागि गुणस्तर बिउ बिजन उपलब्ध गराउने उद्देश्यले जनसेवा बहुमुखी सहकारी मार्फत भाडागन्जा नगरपालिका 4 गजेडामा पोस्ट हार्भेस्ट सेन्टरको स्थापना गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोन कपिलवस्तुको प्राविधिक सहयोगमा यस सेन्टरले आर्थिक वर्ष 75-76 सक्रिय रूपमा बिउ उत्पादन गर्दै आएको छ। परियोजना कार्यान्वयन एकाइको 85% अनुदान र संस्थाको 15% लगानीमा उक्त सेन्टर सञ्चालनमा ल्याइएको छ। यस्तै मायादेवी गाउँपालिका 1 सञ्चालन रहेको युनिफाइड सिड्स कम्पनीले पनि कृषि उत्पादन र उत्पादकत्व वृद्धिका लागि वैज्ञानिक बिउ बिजनको उपलब्धतामा काम गर्दै आएको सञ्चालक विजय शुक्लाले बताउनुभयो। वैज्ञानिक कृषिमा आत्मनिर्भर कसरी हुने र वैज्ञानिक कृषि कसरी गर्ने भन्ने चाहिँ एउटा आत्मविश्वास जगाउनका साथै किसानहरूको चाहिँ आर्थिक वृद्धि दर र अर्थोपार्जन कसरी आफ्नो वृद्धि दर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ एउटा अभूतपूर्व सहयोग गरेको छ। यन्त्रहरूको सही सदुपयोग गर्नुपर्ने आवश्यकता एकातिर देखिन्छ भने परम्परागत ढंगले कृषि अघि बढ्न नसक्ने भएकाले यान्त्रिकरणको विकल्प नभएको तर्फ समेत सचेत बन्नुपर्ने देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा सबै यात्रु 6 जनाको मृत्यु। चालक बाहेक सबै यात्रु मेक्सिकन नागरिक। सबै शव काठमाडौँ ल्याइयो, पोस्टमार्टमपछि परिवारलाई जिम्मा दिए। ललिता निवास र गाहिनामिना प्रकरणमा आज थप 2 जना पक्राउ। हालसम्म पक्राउ पर्नेको संख्या 14 पुग्यो, सीआईबीद्वारा अनुसन्धान जारी।
मरांगीहरूको दुर्घटनाबारे छानबिन गर्न समिति गठन गर्ने मन्त्री परिषद निर्णय मिटर ब्याज पीड़ित सम्बन्धमा गठित जाँच आयोगको म्याद 3 महिना थपियो अविरल वर्षा र बाढ़ीले उत्तर भारतका 7 राज्य र दिल्लीमा ठूलो क्षति राजधानी दिल्ली लगायतका केही राज्यमा सतर्कता बनाउन मौसम विभागको चेतावनी र महिला तथा पुरूष क्लब लीग भलिबल प्रतियोगितामा न्यू डायमन्ड स्पोर्ट्स क्लबको लगातार तेस्रो जित एभरेज भलिबल क्लबलाई पराजित गर्दै एपीएफ विजय अब बाँकी समाचारको सिलसिला उपसभामुख इन्दिरा राणाले नवनिर्वाचित संसदीय मामिला पत्रकार समाजका पदाधिकारी तथा सदस्यहरूलाई बधाई तथा शुभकामना ज्ञापन गर्नुभएको छ उपसभामुखको कार्यकक्ष सिंहदरबारमा नयाँ कार्य समितिलाई बधाई ज्ञापन गर्नुभएको हो यसैबीच उपसभामुख राणाले भर्खरै सम्पन्न चीनको भ्रमणबारे जानकारी गराउँदै इको फोरम ग्लोबल ग्युआङ 2023मा जलवायु परिवर्तन पर्यावरणीय अवस्था लगायतमा दुई देशबीचको सहकार्य समन्वय विषयमा आफूले धारणा राखेको बताउनु भयो बन्द भएर पानी सुकेर उनीहरू चाहिँ त्यो ठाउँबाट विस्थापित भएर अर्को ठाउँ जानु परेछ त्यो कुराहरू राखेको थिएँ अनि हिजोस्ति जुन एउटा घटना घट्यो नि हाइड्रो पावरहरू जम्मै भयो नि त्यो पनि जलवायु कै कारणले गर्दा हामीले चाहिँ त्यो जे पनि निर्माण भौतिक निर्माणहरू गऱ्यौँ विकास गर्दाखेरि चाहिँ त्यो ध्यान नदिएर अलिक वैज्ञानिक तरिकाले नगरेको हुनाले नै त्यो हाम्रो त कतिवटा हाइड्रो पावरहरू नै बगाएर लगेको छ बस्तीहरू बगाएर लान्छ त्यो पनि जलवायु कारणले गर्दाखेरि हो भन्ने कुराहरू मैले त्यहाँ राखेको थिएँ सहयोग आदान प्रदान महत्वपूर्ण हुने दुई देशले एकअर्काका अनुभव आदान प्रदान गरी जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा सहकार्य गर्ने विषयमा छलफल भएको बताउनु भयो उपसभामुख राणाको नेतृत्वमा प्रतिनिधि सभा सदस्यहरू नारायण कार्की भगवती चौधरी र आठ र चन्दा कार्की यही असार 23 र 24 गते भएको इको फोरम ग्लोबल ग्युआङ 2023मा सहभागी भएर 25 गते फर्कनु भएको हो निजामती कर्मचारीहरूका विभिन्न संगठनहरूले निजामती कर्मचारीको माग सम्बोधन गरिदिन सरकारको ध्यान आकर्षण गराएका छन् आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कर्मचारीको हक हितका निम्ति नीति नियम तथा कानून निर्माण गरिदिन उनीहरूले सरकारसँग माग गरेका हुन् कर्मचारीहरूले संघीय निजामती ऐन चाँडो ल्याउन पनि सरकारसँग माग गरेका छन् कार्यक्रममा नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल चन्द्र पोखरेल नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला एकीकृत कर्मचारी संगठनका अध्यक्ष गगन मिश्र लगायतले कर्मचारीहरूको मनोबल बढाउनेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनु भयो अविरल वर्षा र बाढ़ीले उत्तर भारतका 7 राज्य र केन्द्र शासित प्रदेश दिल्लीमा ठूलो क्षति पुर्याएको छ उत्तर भारतमा परेको अविरल वर्षाले जनधनको क्षति भएको बीबीसीले जनाएको छ लगातारको वर्षाका कारण दिल्ली हिमाचल प्रदेश उत्तराखण्ड पंजाब हरियाणा जम्मू कश्मीर र राजस्थानका कैयौं स्थान जलमग्न भएका छन् अविरल वर्षा र पहिरोका कारण अहिलेसम्म हिमाचलमा मात्र 20 जनाको ज्यान गइसकेको छ वर्षाका कारण निम्तिएको विपदबारे प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्री तथा अधिकारीहरूसँग कुरा गर्नुभएको र अवस्थाबारे जानकारी पनि लिनुभएको बताइएको छ भारतीय मौसम विभागले केही राज्यमा सतर्कता अपनाउन चेतावनी पनि जारी गरेको छ राजधानी दिल्लीका कतिपय क्षेत्र पनि डुबानमा रहेका छन् यमुना नदीले खतराको तह नागेको छ भने सम्भावित डुबान क्षेत्रबाट हजारौं मानिसलाई सुरक्षा अब आर्थिक समाचारको पालो गणतन्त्र कोरियाले भक्तपुरमा 150 शय्याको अस्पताल बनाउने भएको छ सो सम्बन्धी समझदारी पत्रमा आज अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा हस्ताक्षर सम्पन्न भएको हो समझदारी पत्रमा मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल र नेपाल स्थित कोरियाली राजदूत पार्क ते योङले हस्ताक्षर गर्नुभएको थियो 95 लाख अमेरिकी डलरको लागतमा निर्माण गरिने अस्पताल नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल छेउको जग्गामा निर्माण गरिनेछ सो रकमबाट आवश्यक स्वास्थ्य उपकरण उपलब्ध गराइनुका साथै अस्पतालका मेडिकल तथा प्रशासनिक कर्मचारीको क्षमता समेत विकास गरिनेछ यसै गरी प्रभावकारी सेवा प्रवाहका लागि हाल सञ्चालनमा रहेको र नयाँ अस्पतालको भवनलाई एक आपसमा जोडिनेछ समझदारी पत्र हस्ताक्षर कार्यक्रममा नेपालका लागि कोरियाका राजदूत पार्कले नेपाल र कोरिया बीचको द्विपक्षीय कूटनीतिक सम्बन्धको 50 वर्ष पूरा हुन लागेको जानकारी गराउनु भएको थियो यसै गरी मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले मित्र राष्ट्र कोरियाको सहयोगले सर्वसाधारण नेपालीलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न मद्दत पुग्ने विश्वास राख्नुभयो
प्रसंग आर्थिक समाचारकै विद्युतीय सेवा उपलब्ध गराउने गैर आवासीय व्यक्तिले समेत नेपालमा कर तिर्नुपर्ने व्यवस्था गरेपछि विदेशी कम्पनीहरू समेत नेपालमा दर्ता भएका छन्। यसरी दर्ता भएका बहुराष्ट्रीय कम्पनीहरूमा फेसबुक गुगल लगायतका सामाजिक सञ्जाल तथा विद्युतीय सेवा प्रदायक कम्पनीहरू रहेका छन्। सरकारले विद्युतीय सेवा कर अनिवार्य गरेपछि अहिले फेसबुक गुगल लगायतका सेवा प्रदान गर्ने विदेशी कम्पनीहरू करको दायरामा आएका छन्। सरकारले चालू आर्थिक वर्षदेखि गैर आवासीय व्यक्तिले नेपाली उपभोक्तालाई विद्युतीय सेवा उपलब्ध गराए बापत अनिवार्य रूपमा नेपालमा दर्ता गर्नुपर्ने व्यवस्था गरेको थियो। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार असार 25 गतेसम्म मेटा, गुगल, अमेजन, लिङ्कड इन, इबिसको, गुगल आयरल्याण्ड, गुगल एभिसन लगायतका 9 अन्तर्राष्ट्रिय कम्पनी कर प्रयोजनका लागि दर्ता भएका छन्। ती कम्पनीहरूले 13% भ्याट बाहेक कुल आमदानीको 2% रकम करका रूपमा तिर्न पर्ने कानूनी व्यवस्था छ। 20 लाखको थ्रेसहोल्ड राखेर 20 लाखभन्दा बढी नेपालमा कारोबार हुन्छ भने त्यो संस्थाले मूल्य वृद्धि कर 13% जुन दर रहेको छ त्यो समेत विद्युतीय सेवा कर 2% र मूल्य वृद्धि कर 13% चाहिँ यहाँको आन्तरिक राजस्व दाखिला गर्नुपर्ने व्यवस्था लागू भएको छ। अहिले करको दायरामा आएका ती कम्पनीलाई चालू आर्थिक वर्षसम्मको करमा छुट दिएको छ भने आगामी आर्थिक वर्षको साउन महिनादेखि कर तिर्न पर्नेछ। नेपाली उपभोक्तालाई सेवा प्रदान गरेर वार्षिक 20 लाख रुपियाँ भन्दा बढी आमदानी गर्ने गैर आवासीय कम्पनी अनिवार्य रूपमा करको दायरामा आउन पर्ने कानूनी व्यवस्था छ। तर नेपाली सीमाभित्र सेवा दिइरहेका ट्विटर, नेटफ्लिक्स लगायतका थुप्रै कम्पनीहरू अझै पनि करको दायरामा नआएको र त्यस सम्बन्धमा अध्ययन गरिरहेको विभागले जनाएको छ। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। चालू आर्थिक वर्ष सकिनै लाग्दा विकास खर्चको अवस्था निकै कमजोर देखिएको छ। चालू आर्थिक वर्ष सकिन 5 दिन मात्रै बाँकी हुँदा जम्मा 55% मात्रै विकास खर्च भएको देखिएको हो। सरकारले विकास खर्च गर्ने शैलीमा परिवर्तन गर्न नसक्दा विकास खर्चको अवस्था निकै कमजोर देखिएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालू आर्थिक वर्षको अन्तिम महिना असार 26 गतेसम्मको विकास खर्च 55.41% मात्रै भएको छ। सरकारले चालू आर्थिक वर्षमा 3,80,38,00,00,000 रुपियाँ विकास खर्च गर्ने लक्ष्य राखे पनि 2,10,78,00,00,000 रुपियाँ मात्रै खर्च भएको देखिएको छ। त्यस्तै यस अवधिमा चालू खर्च 84% र वित्तीय खर्च 70% भएको देखिएको छ। सरकारले 14,03,00,000,000 रुपियाँ बराबर राजस्व संकलन गर्ने लक्ष्य राखे पनि त्यसको 64.26% अर्थात 9,01,00,000,000 रुपियाँ राजस्व संकलन भएको देखिएको छ। वर्षान्तको अन्तिममा गएर खर्च हुने या चाहिँ खर्चै नहुने र अर्को वर्ष दायित्व सर्ने यो खालको समस्याहरू चाहिँ हामीले विगत वर्षदेखि नै भोग्दै आएका छौँ र त्यही खालको त्यसैको ट्रेन्ड चाहिँ यो वर्ष पनि देखियो। अब यो गएको वर्षभन्दा त अलिकति बढी खर्च हुन्छ यो वर्षमा, किनभने आज 25 गते भयो, अब केही चाहिँ अझै अत्यावश्यक कतिपय बिल भरपाई बिल पेस भइसकेका भेरिफिकेसन गर्न बाँकी केही चाहिँ अझै पनि खर्च हुन्छ, 4-5 दिन पनि खर्च हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ गएको वर्षभन्दा त केही माथि जाला। अहिलेसम्म पुससम्मको अहिले 24-25 गतेसम्मको चाहिँ ग्रोथ हेर्ने भने पुँजीगत खर्चमा केही ग्रोथ छ यो वर्ष, तर पनि तपाईँ भने जस्तो चाहिँ अब सिग्निफिकेन्टली राम्रो चाहिँ देखिएन। संघीय सरकारको मात्र होइन प्रदेश सरकारको पनि पुँजीगत खर्चको अवस्था ज्यादै कमजोर देखिएको छ। चालू आर्थिक वर्षको जेठ मसान्तसम्ममा प्रदेशहरूको बजेट खर्च आधा मात्रै भएको देखिएको छ।
चालू आर्थिक वर्षका लागि प्रदेशहरूले ल्याएको बजेटको आकार 3 खर्ब 6 अर्ब मध्ये जेठ मसान्तसम्म 1 खर्ब 51 अर्ब 30 करोड रुपियाँ बराबर खर्च भएको देखिएको छ, जुन कुल बजेट खर्चको करिब 50% हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार 11 महिनामा सबैभन्दा धेरै कोशी प्रदेशले 61.41% र सबैभन्दा कम मध्य प्रदेशले 36.25% पुँजीगत खर्च गरेका छन्। त्यस्तै बागमती प्रदेशले 50.62%, गण्डकी प्रदेशले 48.19%, लुम्बिनी प्रदेशले 55.54%, कर्णाली प्रदेशले 45.60% र सुदूरपश्चिम प्रदेशले 48.54% पुँजीगत खर्च गरेको देखिएको छ। प्रदेशहरूले चालू तर्फको औसत खर्च 55.68% र पुँजीगत तर्फको औसत खर्च 46.11% गरेको देखिएको छ। सरकारले हरेक वर्ष विकास खर्च गर्ने कार्यशैलीमा परिवर्तन नगर्दा विकास खर्च सुस्त देखिने गरेको छ। यदि सरकारले समयमै विकास खर्च गर्ने कार्यशैली परिवर्तन गरेन भने विकास निर्माणका काम थप प्रभावित बन्ने देखिन्छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिकपछि अब खेलकुद समाचार। काठमाडौँमा जारी रहेको 7 औं संस्करणको महिला तथा पुरुष क्लब लिग भलिबलमा महिलातर्फ न्यू डायमण्ड स्पोर्ट्स क्लब लगातार तेस्रो पटक विजयी भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा जारी प्रतियोगिताको आजको दोस्रो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै न्यू डायमण्डले आफ्नो अपराजित यात्रा कायमै राखेको हो। उपाधि दावेदार मानिएको न्यू डायमण्डले आर्मीलाई 3-2 सेटमा पराजित गरेको हो। आर्मीको भने यो लगातार तेस्रो हार हो। यस्तै अर्को खेलमा महिलातर्फ नेपाल एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गरेको छ। एभरेस्ट भलिबल क्लबलाई पराजित गर्दै विभागीय टोली नेपाल एपीएफले फाइनल नजिक आफ्नो स्थान पुर्याएको हो। उपाधि दावेदार मानिएको एपीएफले पनि एभरेस्टलाई 3-0 सोझो सेटमा पराजित गरेको हो। एपीएफले 25-9 25-12 25-12 तीनै सेट जितेर खेल आफ्नो पक्षमा पारेको थियो। एपीएफ 3 अङ्क खेलमा 8 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। एभरेस्टको भने यो लगातार तेस्रो हार हो। विश्व टेनिस प्रतिष्ठित प्रतियोगिता विम्बल्डन टेनिस प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेलहरू शुरू भएका छन्। क्वार्टर फाइनल चरण अन्तर्गत आज भएका खेलहरूमा आठौं पटक विम्बल्डन उपाधि जित्ने लक्ष्यमा रहेका पूर्व विश्व नम्बर 1 नोवाक जोकोभिच सहित शीर्ष वरियताका कार्लोस अल्कारेज विजय भए। यसै गरी पाँचौं वरियताका ग्रिसका स्टेफानोस सिट्सिपासलाई पाखा लगाउँदै क्रिस्टोफर ह्यु ब्याङ्क्स पनि विजय भएका छन्। यस्तै महिलातर्फ शीर्ष वरियताकी इगा स्वाइटेक एलिना स्वाटोलिनाको सामना गरेकी छिन्। अब मौसम सम्बन्धी जानकारी। देशभर आज सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्तिममा प्रमुख समाचार एकपटक फेरि। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा सबै 6 जना यात्रुको मृत्यु। चालक बाहेक सबै यात्रु मेक्सिकन नागरिक। सबै शव काठमाडौँ ल्याइयो। पोस्टमार्टम पछि परिवारलाई जिम्मा दिइने। ललिता निवास जग्गा हिनामिना प्रकरणमा भूमि सुधार विभागका तत्कालीन महानिर्देशक रुद्र श्रेष्ठ सहित थप 3 जना पक्राउ। हालसम्म पक्राउ पर्नेको संख्या 15 पुग्यो।
मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गर्ने मन्त्री परिषद बैठकको निर्णय, मिटर ब्याज पीडित सम्बन्धमा गठित जाँच बुझ आयोगको म्याद 3 महिना थप्ने, अविरल वर्षा र बाढीले उत्तर भारतका 7 राज्य र दिल्लीमा ठूलो क्षति, राजधानी दिल्ली लगायतका केही राज्यमा सतर्कता अपनाउन मौसम विभागको आग्रह, र महिला तथा पुरुष क्लब लिग भलिबल प्रतियोगितामा न्यू डायमन्ड स्पोर्ट्स क्लबको लगातार तेस्रो जित, एभरेस्ट भलिबल क्लबलाई पराजित गर्दै एपीएफ विजयी। हवस् त, समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।